राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। देशभित्र र बाहिरको कोभिड महामारीको अवस्थाप्रति पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा चिन्ता व्यक्त। संक्रमण हुँदा आफ्नो स्वास्थ्य लाभको कामना गर्ने सबैलाई धन्यवाद। सबैलाई सुरक्षित हुन र संक्रमणको शीघ्र स्वास्थ्य लाभको कामना। जेठ 24 गते बजेट अधिवेशन आह्वान गर्ने प्रदेश एक सरकारको निर्णय अनुसार अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस। बैंक तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा सूचीकरणका लागि दबाब दिएको भन्दै कर्मचारी संघद्वारा आन्दोलनको चेतावनी। कर्मचारीहरूलाई षड्यन्त्रमूलक मार्का पार्ने योजनामा लान खोजिएकाले विरोधमा उत्रिनु परेको उल्लेख। इजरायलका विपक्षी दलहरू मिलिजुली सरकार बनाउन सहमत। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको 12 वर्षीय शासन तत्कालका लागि अन्त्य हुने सम्भावना। र फिफा विश्वकप र एसिया कपको दोस्रो चरणको छनौट अन्तर्गतको खेलमा नेपाल आज चाइनिज ताइपेसँग खेल्दै नेपाल खेल जित्दै एसियन कपमा छनौट हुने सम्भावना। जीवितै राख्ने योजनामा मैदान उत्रने। अब न्यूज विस्तारमा सुरु गरौं। पूर्व राजा ज्ञानेन्द्र शाहले कोभिड संक्रमण हुँदा आफ्नो स्वास्थ्य लाभको कामना गर्ने सबैलाई धन्यवाद दिनुभएको प्रसंगबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले कोभिड संक्रमण हुँदा आफ्नो स्वास्थ्य लाभको कामना गर्ने सबैलाई धन्यवाद दिनुभएको छ। बिहिबार सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै पूर्व राजा शाहले आफूहरू स्वास्थ्य लाभको क्रममा रहेको तर देशभित्र र बाहिरको महामारीको अवस्थाप्रति चिन्तित रहेको बताउनु भएको छ। उहाँले महामारी नियन्त्रणमा खटिने स्वास्थ्यकर्मी, सफाईकर्मी, सुरक्षाकर्मी सबैलाई धन्यवाद दिनुभएको छ। उहाँले महामारी नियन्त्रणका लागि पहिले आफ्नै संकल्प र विदेशबाट सहयोग आवश्यक रहेको भन्दै अन्तर्राष्ट्रिय सहयोगका लागि धन्यवाद दिनुभएको हो। हाम्रो स्वास्थ्यबारे चिन्ता चासोका साथ शुभकामना दिनुहुने देशभित्र र बाहिर रहेका सबै नेपालीहरूप्रति हामी आभार व्यक्त गर्दै यस महामारीमा दिनरात आफ्नो दायित्व र मानवीय कार्य गर्ने सबै अग्रपन्थीमा रहनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी तथा सामाजिक कार्यकर्ताहरूमा हामी अन्तर आत्मादेखि धन्यवाद दिन चाहन्छौँ। अहिले हामी दुवै पूर्ण स्वास्थ्य लाभको क्रममा छौँ, तर देशभित्र र बाहिरको महामारीको अवस्थाप्रति हामी चिन्तित छौँ। महामारीको प्रक्रिया जारी छ। यसलाई नियन्त्रण गर्नका लागि हाम्रो आफ्नै संकल्प र बाह्य सहयोगको आवश्यक पर्दछ। प्राप्त अन्तर्राष्ट्रिय सहयोगको लागि पनि धन्यवाद दिन चाहन्छौँ। उहाँले सबैलाई सुरक्षित हुन र संक्रमितको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। पूर्व राजा दम्पति भारतमा स्थायी स्नानमा सहभागी भएर फर्केपछि कोभिड संक्रमित हुनुभएको थियो। करिब 3 हप्ताको अस्पताल बसाएपछि उहाँहरू निको भई अस्पतालबाट डिस्चार्ज हुनुभएको थियो। प्रदेश एक सरकारले यही जेठ 24 गते बजेट अधिवेशन आह्वान गर्ने निर्णय गरेको छ। बिहिबार बिहान बसेको प्रदेश मन्त्री परिषद बैठकले जेठ 24 गते सोमबार दिउँसो 2 बजे बजेट अधिवेशन डाक्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिकमत कार्कीले जानकारी दिनुभयो। यो निर्णय अनुसार अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरिएको उहाँले बताउनुभयो। अधिवेशन आह्वान र अन्त्य प्रदेश प्रमुखबाट हुने संवैधानिक व्यवस्था छ। कोरोना महामारीलाई कारण देखाउँदै समयमा प्रदेशसभा अधिवेशन नबोलाएको प्रदेश एक सरकारले यसअघि आर्थिक कार्यविधि ऐन 2074 संशोधन गर्न अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। कार्यविधिमा 15 दिन अघि पूर्व बजेट छलफल गर्नुपर्ने प्रावधानलाई संशोधन गरी 5 दिन बनाइएको छ।
विभिन्न राजनीतिक दल, विषयविज्ञ र सरकारी अधिकारीहरूले चुरे उत्खनन एवं गिटी बालुवा निकासी गर्ने सरकारको योजना आपत्तिजनक भएको टिप्पणी गरेका छन्। यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले चुरे उत्खनन गिटी बालुवा निकासी गर्ने सरकारको योजना जनघाती भएको टिप्पणी गर्नुभएको छ। बुधबार राति विज्ञप्ति जारी गरी वरिष्ठ नेता नेपालले यस्तो देशहित विपरीतको र जनघाती निर्णय तत्काल सच्याउन माग गर्नुभएको छ। त्यसैगरी नेपाली कांग्रेसले तराई मधेसलाई मरुभूमि बनाउने षड्यन्त्र फिर्ता गर्न सरकारलाई आग्रह गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले बुधबार विज्ञप्ति जारी गरी अनेक जनविरोधी कार्य गर्दै आएको वर्तमान सरकारले संसद विघटनको असंवैधानिक कदम चालेको समयमा बजेट वक्तव्य मार्फत चुरे दोहनलाई मार्ग प्रशस्त गर्न लिएको नीतिलाई नेपाली कांग्रेसले गम्भीर रूपमा लिएको बताउनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुरे क्षेत्रको ढुङ्गा गिटी बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने विषय बजेटमा समेटेको भन्दै आपत्ति जनाउनु भएको छ। सचिवालय मार्फत अध्यक्ष प्रचण्डले जनविरोधी निर्णय तुरन्त खारेज गर्न माग गर्नुभएको हो। चौतर्फी विरोधका बीच बुधबार अर्थ मन्त्रालयले स्पष्टीकरण दिएको छ। नेपाल सरकार चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध रहेको मन्त्रालयले दाबी गरेको छ। मन्त्रालयका प्रवक्ता महेश आचार्यद्वारा जारी विज्ञप्तिमा चुरे दोहन हुन नदिन सरकार सचेत रहेको उल्लेख छ। चुरे दोहन गर्दैनौँ भन्दै गर्दा मन्त्रालयले खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गर्ने अडान भने कायमै राखेको छ। विगतमा ढुङ्गा गिटी बालुवा भारत निकासीले चुरे क्षेत्र दोहन भएपछि सरकारले 2071 सालदेखि निकासीमा रोक लगाएको थियो। अध्यादेश मार्फत ल्याएको बजेटमा निजी क्षेत्रको संलग्नतामा चुरे क्षेत्रमा बसोबास गराउने, वन क्षेत्रमा होटल मोटल रिसोर्ट खोल्ने लगायत ढुङ्गा गिटी बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने बताइएको छ। सामाजिक सुरक्षा कोषले बैंक तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा सूचीकरणका लागि दबाब दिएको भन्दै नेपाल वित्तीय संस्था कर्मचारी संघले आन्दोलनको चेतावनी दिएको छ। सामाजिक सुरक्षा कोषले एक सूचना जारी गरी 2078 असार मसान्तसम्म योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुनका लागि निजी तथा संगठनिक संस्थाहरूलाई आग्रह गरेको थियो। तर सरकारको नीति नियम अनुरूप व्यावसायिक, पारदर्शी र अनुशासित रूपमा सञ्चालित बैंक, बीमा तथा वित्तीय संस्था तथा संस्थाका कर्मचारीहरूलाई उनीहरूको खाइ पाइ आएका सेवा सुविधाहरू कटौती हुने गरी जबरजस्ती सामाजिक सुरक्षा योजनामा सरिक गराउन कोषले दबाब दिएको भन्दै नेपाल वित्तीय संस्था कर्मचारी संघले आफूहरूको गम्भीर ध्यानकर्षण भएको जनाएको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई आकर्षक हुने गरी योजना नल्याई षड्यन्त्रमूलक र दुराशायपूर्ण किसिमले कर्मचारीहरूलाई मार्का पर्ने किसिमले सामाजिक सुरक्षा योजनामा लान खोजिएकाले आफूहरू विरोधमा उत्रिनु परेको नेपाल वित्तीय संस्था कर्मचारी संघका अध्यक्ष पदमराज रेग्मीले बताउनुभयो। पेसा रोजगार गर्ने कर्मचारीहरू जसले चाहिँ न्यूनतम पनि सामाजिक सुरक्षाको जुन योजनाको उद्देश्य अनुरूप सामाजिक सुरक्षा पाएका छैनन्, तिनलाई जोड्नु त कता हो कता। 10 वर्षभन्दा बढी स्थापना भएको अवस्थामा यही पनि तपाईँको ऐन आएको आज तपाईँको अब 74 सालमा ऐन आएको हो, आज 78 साल हो, करिब 3 वर्षभन्दा बढी भइसक्यो। 3 वर्षभन्दा बढी र यो प्रधानमन्त्रीले उद्घाटन गरेर नयाँ युगको सुरुवात गरेको पनि त 3 वर्ष हुन आँट्यो। यो 3 वर्षको दौरानमा के भयो त? अनि त्यतातिर चाहिँ ध्यान नदिने, बैंक वित्तीय संस्थामा बढी रकम छ तिनीहरूलाई ल्याउँ, त्यो कोषलाई यहाँ जम्मा गरिहालौँ, अनि त्यसपछि हाम्रो जागिर सुरक्षित भइहाल्छ। अरू जेसुकै होस् सरकारले ल्याएको कोष त हुँदै गर्छ नि, यो त चलिरहन्छ, हाम्रो जागिर जोग्य हो। यो किसिमले तपाईँको सामाजिक सुरक्षामा आउनलाई उहाँहरूले हामी वित्तीय क्षेत्रका कर्मचारीहरू आकर्षक हुने गरी योजनाहरू नल्याई उहाँले चाहिँ कानुनको, नियमको र अन्य तपाईँको त्योभन्दा पनि उहाँहरू एकदमै तपाईँ षड्यन्त्रमूलक किसिमले र उहाँहरू दुराशयपूर्ण किसिमले उहाँ यो चाहिँ योजनामा सरिक गराउनलाई बैंक वित्तीय संस्थालाई दबाब दिइराख्नु भएको छ। कोभिड महामारीको कारणले बैंक तथा वित्तीय क्षेत्र सङ्कटमा परेको भन्दै त्यस्तो बेला कोषमा सूचीकृत हुन नसकिने संघले जनाएको छ। विद्यमान व्यवस्थाहरू परिमार्जन गर्नुपर्ने सङ्घको ठम्ब्याइरहेको अध्यक्ष रेग्मीले बताउनुभयो। सामाजिक सुरक्षा कोषमा जबरजस्ती गरेर समावेश गराउन खोजे आन्दोलनमा उत्रिने अध्यक्ष रेग्मीले बताउनुभयो। मान या नैमान मै तेरा मेहमान भने जस्तो कुरा भयो। हेर्नुहोस्, यो योजना त आयो, तैँले स्वीकार्छस् या नस्वीकार। म अब तेरोमा आएँ, तैँले यसलाई चाहिँ इन्कार गर्नै सक्दैनस्। संविधानमा भएको जुन मौलिक हकको कुरा छ, जहाँ तपाईँको आफ्नो
सम्पत्तिको हकको कुरा छ, तपाईँको उपभोक्ता हितको कुरा छ, त्यसपछि तपाईँको आफूले पाउने सम्पत्तिको प्रतिफलको अधिकारका कुराहरू छन्। यो तपाईँको संविधानमा भएको नागरिकको मौलिक हक। त्यस्तै तपाईँको एउटा पेसा रोजगारमा तपाईँ नियुक्त भएर कर्मचारीहरू नियुक्त हुँदाका सेवा शर्तका कुराहरूका प्रावधानहरू, यी सम्पूर्ण प्रचलित ऐन नियम कानुनहरूलाई चुनौती दिने गरेर सामाजिक सुरक्षा योजना यसरी आउँदाखेरि यो कुराले बल गरेर यसमा चाहिँ जोर जबरजस्ती गरेर मैले सरकार हो, सरकारले डन्डा लगाएपछि कसले मान्दैन, जसले पनि मान्न बाध्य हुन्छ भनेर जुन किसिमले सामाजिक सुरक्षा योजना जान खोजेको छ, यो कुरा ज्यादै नै दुर्भाग्यपूर्ण छ। यो हाम्रो 1 दर्जनभन्दा बढी कर्मचारीको मृत्यु भएको छ, तपाईँको हजारको सङ्ख्यामा कर्मचारीहरू सङ्क्रमित छन्, तथापि बैंक वित्तीय संस्थाको तपाईँको सेवा कहाँनिर अवरुद्ध भएको छ। यसरी र उनीहरूलाई त्यसको बापत राष्ट्रले कुनै पनि अतिरिक्त इन्सेन्टिभ दिएको छैन, कुनै पनि अतिरिक्त स्वास्थ्य सुरक्षाको व्यवस्था छैन, कुनै पनि तपाईँको स्वास्थ्य यो उपचार गर्ने संस्थामा उनीहरूको विशेष उपचारको व्यवस्था पनि छैन। यस्तो जोखिम लिएर काम गर्ने वित्तीय क्षेत्रका कर्मचारीहरूलाई अब यो किसिमको चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ हामीलाई चाहिँ त्यो अब दबाब दिएर यो योजनामा बाध्य गराउन चाहन्छ भने हामी जस्तो सुकै अप्रिय निर्णय गरेर चाहिँ आन्दोलनमा होमिन हामी तयार छौँ। हामी सडक आन्दोलन मात्र होइन, हामी कानुनी लडाइँको लागि पनि तयार छौँ। बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूको स्वास्थ्य सुरक्षा, औषधि तथा स्वास्थ्य उपचारको व्यवस्थाका साथै यस क्षेत्रमा खोप लगाउन छुटेका कर्मचारी तथा कर्मचारीको कारणले जोखिममा परेका कर्मचारीका परिवारका सदस्यहरूलाई समेत अनिवार्य खोपको व्यवस्था गर्न पनि संघले माग गरेको छ। अब पालो बिजनेस न्यूजको। शहरी क्षेत्रमा दूध बिक्री गरेर नेपालका ग्रामीण किसानहरूले दैनिक 11 करोड रुपैयाँ भित्राउने गरेको तथ्याङ्क छ। दैनिक यति ठूलो रकम शहरका धनी वर्गबाट गाउँका गरिब वर्गले भित्राउने स्रोत नेपालमा दुग्ध व्यापार बाहेक अर्को छैन। एक रिपोर्ट। कोरोनाको अहिलेको कहरमा दूध विक्रेता ग्रामीण किसान सङ्कटमा परेका छन्। नेपाल डेरी एसोसिएसनका अनुसार निषेधाज्ञा अघि दैनिक 31 लाख लिटर दूध गाउँबाट सहर भित्रिन्थ्यो, तर अहिले 13 लाख लिटर मात्रै भित्रिने गरेको छ। गत वर्षको निषेधाज्ञाको समय पनि अहिलेको जस्तै दूधको बिक्री वात्तै घटेको थियो, तर त्यति बेला सरकारको सहयोगमा धुलो दूध उत्पादन गरिएका कारण किसानको दूध खेर जान पाएन। यसपटक भने गत वर्षको धुलो दूध खपत हुन बाँकी रहेका कारण र सरकारले पनि चासो नदिएका कारण आफ्नो उत्पादन खेर फाल्न किसानहरू बाध्य छन्। किसानको दूध बिक्री हुन नसक्नुको कारण ढुवानीमा समस्या मात्र होइन, मुख्य कारण सहरमा माग घट्नु हो। पहिलो कुरा त सहरमा अस्थायी बसोबास गर्नेहरू निषेधाज्ञासँगै गाउँ फर्केका छन्। दोस्रो कुरा दूध तथा दुग्धजन्य पदार्थको खपत हुने होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस, मिठाई पसल बन्द छन्। अहिलेको सिजन आइसक्रिमको खपत वात्तै बढ्ने बेला हो, तर मानिसहरू घरबाट बाहिर निस्कन सकेका छैनन्। व्यवसाय बन्द रहेका कारण उपभोक्ताको क्रय शक्ति पनि घटेको छ। अहिले त दूधको उत्पादन कम हुने सिजन नै हो। यो सिजनमा समेत 2/3 दूध खेर गइरहेको छ। साउनदेखि कार्तिकसम्म दूधको उत्पादन तेब्बर वृद्धि हुन्छ। त्यति बेला पनि यस्तै अवस्था रह्यो भने दूध उत्पादनमा संलग्न किसानहरूको आर्थिक अवस्था तहस नहस नै हुन्छ। वार्षिक 3 अर्ब रुपियाँभन्दा बढी राजस्व डेरी सेक्टरले बुझाउने तथ्याङ्क छ। यो क्षेत्रमा 5 लाख कृषक परिवारले प्रत्यक्ष रोजगारी पाएका छन्। 30,000 जनाले उद्योग तहमा रोजगारी पाएका छन्। अप्रत्यक्ष रूपमा अरू लाखौँ जनाले रोजगार पाएका छन्। हाम्रो मुलुकमा दुग्ध व्यवसायको प्रचुर सम्भावना छ, तर सम्भावनाको 10% पनि उपयोग नभएको विज्ञहरूले जनाएका छन्। कोरोनाको यो कहरमा पर्यटन, कल कारखाना, यातायात लगायतका क्षेत्रमा लाखौँले रोजगारी गुमाएका छन्। रोजगारी गुमाउनेहरू कतिपय आफ्नो गाउँमा गएर कृषि पेसामा संलग्न भएका छन्। लकडाउन तथा निषेधाज्ञाको असर ग्रामीण किसानलाई पर्न नदिन गत वर्ष केही मात्रामा भए पनि सरकारको सक्रियता देखिएको थियो। अन्य क्षेत्रमा भएको घाटालाई कृषि क्षेत्र मार्फत पूर्ति गर्ने नीति गत वर्ष सरकारले लिएको थियो,
तर यस वर्ष राजनीतिक खिचातानीका कारण सरकारले कृषि क्षेत्रको समस्यातर्फ ध्यान दिन सकेको देखिएन। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो इन्टरनेशनल न्युजको। इजरायलका विपक्षी दलहरू मिलिजुली सरकार बनाउन सहमत भएका छन्। मध्यपन्थी यस अतीत पार्टीका नेता आयर लेपिडले नयाँ सरकार गठनको लागि विभिन्न 8 दलहरूबीच गठबन्धन बनाउने सहमति जुटेको बताउनु भएको छ। यसले इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको 12 वर्षीय शासन तत्कालको लागि अन्त्य हुने देखिएको छ। निर्वाचनमा कसैले पनि बहुमत ल्याउन नसकेपछि र गठबन्धन सरकार बनाउन पनि नसकेपछि इजरायलमा पछिल्लो 2 वर्षमा 4 पटक आम निर्वाचन भएको थियो। अहिले भने विपक्षीबीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको छ, जसअनुसार दक्षिणपन्थी यामिन पार्टीको नेता नाप्तिल बेनेट अब प्रधानमन्त्री बन्नेछन्। उनी सन् 2023 को अगस्त 27 सम्म प्रधानमन्त्रीको कुर्सीमा रहनेछन्। त्यसपछि यस अतीत पार्टीका नेता आयर लेपिड प्रधानमन्त्री बन्नेछन्। नयाँ सहमतिबारे विपक्षी गठबन्धनले राष्ट्रपति रुबिन रिबिनलाई जानकारी गराएका छन्। अब संसदबाट विश्वासको मत प्राप्त गरेपछि बेनेटले प्रधानमन्त्री नेतान्याहुलाई विस्थापित गर्ने जनाइएको छ। अब पालो स्पोर्ट्स न्युजको। सन् 2022 फिफा विश्वकप र सन् 2023 एसिया कपको दोस्रो चरणको छनौट अन्तर्गत नेपालले आज चाइनिज ताइपेईसँग खेल्दैछ। खेल कुवेतको कुवेत सिटीमा नेपाली समयअनुसार राति 9:45 बजे हुनेछ। चाइनिज ताइपेलाई यसअघि पनि नेपालले हराएको छ। नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतारीले ताइपे विरुद्ध नेपालको लक्ष्य जित भएको बताएका छन्। छनौटको चौथो स्थानमा रहेर एसियन कपमा छनौट हुने मौका कायम राख्ने उनको भनाइ छ। तर कुवेतमा गर्मी धेरै भएकाले खेल खेल्न भने धेरै कठिन हुने उनले बताएका छन्। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ। तर नेपाललाई बाँकी खेलमा जित निकाल्दै एसिया छनौटको तेस्रो चरणमा स्थान बनाउने सुनौलो अवसर रहेको छ। नेपाल समूह चरणमा 3 अङ्कसहित चौथो स्थानमा छ। अस्ट्रेलियाको 12 अङ्क छ भने जोर्डन र कुवेतको समान 10 अङ्क छ। नेपालभन्दा पछि रहेको चाइनिज ताइपेईले अङ्क जोड्न सकेको छैन। नेपालले आउँदो 24 गते जोर्डनसँग र अस्ट्रेलियासँग 28 गते खेल्नेछ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। देशभित्र र बाहिरको कोभिड महामारीको अवस्थाप्रति पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा चिन्ता व्यक्त। संक्रमण हुँदा आफ्नो स्वास्थ्य लाभको कामना गर्ने सबैलाई धन्यवाद। सबैलाई सुरक्षित हुन र संक्रमणको शीघ्र स्वास्थ्य लाभको कामना। जेठ 24 गते बजेट अधिवेशन आह्वान गर्ने प्रदेश 1 सरकारको निर्णय अनुसार अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस। बैंक तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा सूचीकरणका लागि दबाब दिएको भन्दै कर्मचारी संघद्वारा आन्दोलनको चेतावनी। कर्मचारीहरूलाई षड्यन्त्रमूलक मार्का पार्ने योजनामा लान खोजिएकाले विरोधमा उत्रिनु परेको उल्लेख। इजरायलका विपक्षी दलहरू मिलिजुली सरकार बनाउन सहमत। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको 12 वर्षीय शासन तत्कालका लागि अन्त्य हुने सम्भावना। र फिफा विश्वकप र एसिया कपको दोस्रो चरणको छनौट अन्तर्गतको खेलमा नेपाल आज चाइनिज ताइपेईसँग खेल्दै नेपाल खेल जित्दै एसियन कपमा छनौट हुने सम्भावना। जीवितै राख्ने योजनामा मैदान उत्रने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।